सरकारलाई खबरदारीको विरुद्ध सरकारले गरेका खबरदारीका विरुद्ध त्यसलाई एउटा न्यायिक आवाज बुलन्दको गर्नका खातिर हामीले के त भने सरकार विरुद्ध थुप्रै मुद्दाहरू लिएर गएका हौँ र अझै पनि उहाँलाई के त भने कानुनको शासनमा विधिको शासनमा कुनै पनि सबै कुराहरू विधिसम्मत अनुसारै चल्नुपर्छ भन्ने मान्यता अनुरूप हामीले सरकारका असंवैधानिक कदमलाई अलोकप्रिय कदमलाई हामीले आवाज बुलन्द गर्ने सिलसिलामा न्यायालयको ढोका घचघचाएका हौँ। यो अहिले तपाईँहरूले गरिराखेको विभिन्न पटकमा तपाईँहरूले बेला बखतमा जसरी अब अहिले रिटहरू हाल्दै केही सफलताहरू मिलेका छन्, संविधान सम्मत भएका छैनन् भन्ने कुरा गर्नुहुन्छ, तर सरकारले त त्यसरी हेरिराखेको छैन। उहाँले गरेको काम कर्तव्य जति पनि छ त्यो त संविधान सम्मत नै छ, एउटा सरकारी निकायले गर्न सक्ने अधिकार सम्मत छ भन्ने गर्छ नि के हो? बिल्कुलै। अब किन सरकार एउटा त्यही बिल्कुलै हो, सरकार अत्यन्त निरीह भयो हेर्नु, सरकारले लाचारीपन देखायो, सरकारले कानुनलाई अवलम्बन गरेन, कानुनको पालना गरेन। त्यसले गर्दाखेरि कानुनको पालना नगर्दाखेरि संविधान बमोजिमका कामहरू नहुँदाखेरि अहिले मुलुकमा यो अवस्था जटिल अवस्था आइपरेको हो। त्यो सर्वविदित छ, त्यो कुरा जगजाहेरै छ। तसर्थ प्रधानमन्त्रीले त्यो भन्नु अत्यन्त कानुनको शासनको पनि विधिको शासनको पनि एउटा धज्जी उडेको देखिन्छ। कानुनको शासनलाई चुनौती दिएको सरासर कानुनको शासनमाथि चुनौती हो। तसर्थ प्रधानमन्त्रीले सचेत हुनुपर्दछ, आगामी दिनमा उहाँले आफूलाई सचाउनु पर्दछ। किनभने नेपाली जनताले यो नेपालमा प्रजातन्त्र आउनको लागि, लोकतन्त्र आउनको लागि, गणतन्त्र आउनको लागि ठुलो योगदान रगत पसिना बगेको छ। ठुला आन्दोलनहरू क्रान्तिहरू गरेका छन् र यो धेरै अप्ठ्यारो धेरै एउटा कठिन परिस्थितिका बावजुद मात्रै यो अवस्था हामीले हात परेको हो। तसर्थ प्रधानमन्त्री यो कुरामा सेन्सिटिभ हुनुपर्दछ, संवेदनशील हुनुपर्दछ। उहाँले संविधानलाई हात लिएर, कानुनलाई ट्र्याक लिएर एउटा देश चलाउँछु भन्नु एउटा अत्यन्त मूर्खतापूर्ण कुरा हुन्छ, कानुनको एउटा शासनको विपरीत हुन्छ, मैले भनिसकेँ। तसर्थ प्रधानमन्त्रीजी यस कुरा मामलामा संवेदनशील हुनुपर्दछ ताकि भोलिका दिनहरूमा, अबका दिनहरूमा उहाँले संविधान सम्मत, कानुन सम्मत यो कामहरू हुन सकुन्। तसर्थ हामीले के त भन्दाखेरि विधिको शासनलाई चुनौती दिनु हुँदैन, विधिको शासनलाई अनुसरण गर्नुपर्दछ भन्ने नै हामीले आवाज हो। परमको आवाज हामी त्यही नै भएको हुनाले हामी अहिले एउटा न्यायपूर्ण समाज निर्माणको लागि, न्यायपूर्ण राष्ट्र निर्माण गर्नको लागि, लोकतन्त्रलाई जगेर्ना गर्नको लागि, लोकतन्त्रका मूल्य मान्यता स्थापित गर्नलाई अझ मजबुत बनाउनुको लागि, गणतन्त्रलाई अझै पनि गणतन्त्रको जरालाई अझ डिगो बनाउनुको लागि हामीले यो प्रयासरत हौँ र हामी तमाम साथीहरू यसमा लागेका छौँ। तसर्थ प्रधानमन्त्रीजी सच्चिनु पर्दछ, किनभने प्रधानमन्त्रीजी पनि सच्चिनु पर्दछ, राष्ट्रपतिज्यू पनि सच्चिनु पर्दछ। कानुनको ट्र्याकभन्दा बाहिर रहेर कुनै पनि व्यक्ति रहन सक्दैन। कानुन सर्वमान्य हुन्छ, सुप्रिम हरेक देशको कानुन सुप्रिम ल हुन्छ। सुप्रिम ललाई, संविधानलाई अथवा भनौँ कानुनलाई हात लिएर त्योभन्दा बाहिर गएर जुन काम गर्छु, कामको पेलेर लैजान्छु भनेर जुन उहाँको एउटा यदि छ भने त्यसलाई त्याग्नु पर्दछ र त्यसलाई यदि उहाँले त्याग्नुहुन्न भने उहाँले गरेका हिजो अस्तिका कदमहरू पटक जस्तै 20 जना मन्त्रीलाई पदमुक्त गर्ने सवालमा, नागरिकता अध्यादेशलाई कार्यान्वयन नगर्नु भन्ने सवालमा, चुरे भावरलाई कार्यान्वयन नगर्ने सवालमा, सर्वोच्चले पिसिआरका सवालमा स्वास्थ्यका एउटा हस्पिटललाई स्वास्थ्य उपचार सहज गर्ने सवालमा थुप्रै सर्वोच्चले अहिलेका प्रधानमन्त्रीजीले गरेका सरकारका कदमहरूलाई उल्टाइदिएको हुँदा, त्यसलाई अन्तरिम आदेशले रोकेको हुँदा यो प्रधानमन्त्री अबका दिनहरूमा सच्चिनु पर्दछ, आफूलाई सचाउनु पर्दछ। किन अब देशलाई बर्बादीतिर नलैजानुस्। म एउटा व्यक्तिगत रूपमा अथवा भन्नुहुन्छ भने म एउटा नेपाल बारको एउटा सदस्य पनि भएको नाताले संस्थागत रूपमा पनि अब तपाईँ सचिनुहोस्, अब तपाईँले सचाउनु पर्दछ। जनताले दुःख पाइसके, अब अति भइसक्यो, देशमा अति भइसक्यो। तसर्थ तपाईँ सचिनु पर्दछ। जनताका आवाजलाई तपाईँले एउटा बुलन्द रूपमा चाहिँ एउटा कानुन बमोजिम तपाईँले काम गर्दै जानुहोस्, त्यसमा हामी पनि साथ छ भन्न म चाहन्छु। होइन, तपाईँहरूले उठाएका रिटका कुरा गर्दाखेरि जसरी अब नागरिकताको विषयको कुरा उठाउनु भएको थियो, नागरिकताको विषयमा पनि अब यति वर्षभित्र गरिसक्नुपर्ने त्यो अध्यादेश जारी गरिसक्नुपर्ने भन्ने नियम थियो। न्यायाधिवक्ताको कार्यालयबाट पनि त्यो कुराहरूको ब्रिफ भइरहेको थियो। त्यसका बावजुद पनि तपाईँहरूले रिट हालेर त्यसलाई कार्यान्वयन नगर्नु भन्ने बनाउनु भयो। त्यस्तै गरेर मन्त्री परिषदको कुरा गर्दाखेरि पनि 20 जना मन्त्री चयन गराइदिनु भयो। त्यसमा पनि संविधानकै धाराकै अनुसार त्यहाँ मन्त्रीहरू बनाइएका थिए। कसरी यो तपाईँहरूको र यो कानुन, न्यायालय र सरकारसितको यो समन्वय किन नमिलिरहेको के हो खास?
अब यो बिल्कुल है, यो न्याय यस्तो हो। अब यो न्यायले यो तपाईँको शक्ति पृथकीकरणको सिद्धान्तलाई यहाँ शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरकारका राज्यका 3 अङ्गहरू एउटा स्वतन्त्र छन्। यो चेक एन्ड ब्यालेन्सको सिद्धान्तले पनि त्यही भन्छ र शक्ति पृथकीकरणको सिद्धान्तले पनि एउटा के भन्छ भन्दाखेरि एकले अर्काका एउटा अङ्गले अर्को अङ्गले गर्नुपर्ने कामहरू हस्तक्षेप गर्नुहुन्न भन्ने कुरा छ। तसर्थ यहाँ के त भन्दाखेरि कार्यपालिका जुन प्रमुख कार्यकारिणीको प्रमुख हैसियतले के भयो सरकारले अहिले के त भन्दाखेरि कानुनमा भएका कुरा पनि संविधानमा नभएका कुराहरूलाई उहाँले बढी ध्यान दिनुभयो। हुनसक्छ कार्यकर्ता भरण पोषण गर्ने सवालमा पनि लिएर गरेको हुनसक्छ, अथवा कुनै पनि पार्टीलाई कुनै अमुक व्यक्तिलाई चित्त बुझाउने सवालमा पनि अमुक दललाई चित्त बुझाउने सवालमा उहाँले गरे हुनसक्छ। तर त्यो जे काम गर्दा पनि संविधान र विधि सम्मत अनुसार हुनुपर्छ। जस्तै तपाईँले अहिले यो 20 जना मन्त्रीको पदको चयन गर्ने सवालमा भन्नुभयो, संविधानको धारा 77(3) मा भएको व्यवस्था के छ भन्दाखेरि धारा 77(3) ले काम चलाउ केयरटेकर गभर्मेन्टले सामान्य प्रधानमन्त्रीले जस्तो काम गर्न पाइँदैन। खालि आसन्न निर्वाचनलाई मात्रै उहाँले गर्ने काम हो र आसन्न निर्वाचनलाई निर्वाचनका कार्यक्रमहरू अघि सार्ने हो पहिलो कुरा। दोस्रो कुरा उहाँले गरेको संसद विघटनै असंवैधानिक छ भनेर हामीले च्यालेन्ज गरिसकेपछि, उहाँले गरेका घोषित निर्वाचनका कार्यक्रमहरू पनि असंवैधानिक र गैर कानुनी छन् भनी च्यालेन्ज भइसकेपछि त्यो मुद्दा अहिले सर्वोच्चमा सुनाइ भइरहेछ। च्यालेन्ज गरिसकेपछि उहाँले चुनाव पनि उहाँले घोषित गर्न पनि पाउनु हुँदैन। काम चलाउ हैसियतले गर्ने काम त दैनिक प्रशासनिक काम मात्रै गर्ने हो है। त्योभन्दा बढी कामहरू मन्त्रीमण्डल हेरफेर गर्न, जिम्मेवारी दिन, थपघट गर्न र एउटा के त भने के अरे फेरि एउटा साटफेर गर्न कुनै पनि पाइँदैन। तसर्थ काम चलाउको हैसियतका प्रधानमन्त्रीले सामान्य प्रधानमन्त्रीलाई जस्तो अधिकार अहिले संविधानले व्यवस्था गरेकै नहुँदा, 77(3) मा त्यो व्यवस्थै नहुँदा त्यो गरेको मिल्दैन भनेर हामी गएका थियौँ। सर्वोच्चले त्यही 77(3) मा भएको सेरोफेरोमा रहेर नै आफ्नो अन्तरिम आदेश जारी गरेको हो। तसर्थ अब जुन अन्य चाहिँ नागरिकताको सवालमा पनि संविधान सम्मत थिएन। नागरिकता जुन अध्यादेश ल्याइयो संविधान सम्मत थिएन, किनभने 75 सालदेखि संसदमा चाहिँ त्यो एउटा विचारणीय अवस्थामा थियो, हाउसमा त्यो कुरा उठिरहेको थियो भने संसदलाई छलेर उहाँले ल्याउनु भयो। पहिलो कुरा त संसदलाई बाइपास गरेर ल्याइनु त्यो नै गलत थियो। उहाँको जुन एउटा प्राइमा फेसी नै गलत थियो। दोस्रो कुरा अध्यादेशमा राखिएका प्रावधान संविधान विपरीत थिए। तसर्थ त्यसले गर्दाखेरि के हुन्छ भने भोलि एउटा नेपाललाई फिजी पनि बन्न सक्छ है, नेपालले एउटा फिजी हुनसक्छ। यसो मतलब हामीले गैर नेपाली नागरिकताबाट विमुख हुन भन्न खोजेको होइन कि गैर नागरिकले नेपाली नागरिकता पाउँदाखेरि भोलिको अवस्था भयावह हुनसक्छ। भोलि राष्ट्रियतासँग सिधै जोडिने हुँदा भोलि राष्ट्रियतामाथि पनि प्रहार हुनसक्छ भनेर हामीले उठाएका थियौँ। त्यो पनि संविधान सम्मत नै थियो। सर्वोच्चले यी सबै कुराहरू संविधान सम्मतमै सेरोफेरोमा रहेरै व्याख्या सुनाएको थियो। कानुनको शासनलाई एउटा दिगोपन सस्टेनेबल गर्ने सवालमा, लोकतन्त्रलाई मजबुत गर्ने सवालमा, संविधानका एउटा प्रावधानलाई नै रक्षा गर्ने सवालमा सर्वोच्चले बोलेको हो। तसर्थ हामीले व्यक्तिगत रूपमा गऱ्यौँ भन्दा पनि हामीले सिस्टमले गरेको हो त्यो काम। म भन्न चाहन्छु संविधान सम्मत गैर कानुनी थिए र असंवैधानिक कदम थिए, त्यसलाई सच्याउने सवालमा, त्यसलाई करेक्सन गर्ने सवालमा सर्वोच्चले बोलेको हुँदा ओली सरकारबाट भएका पटक पाइलामा एउटा गैर असंवैधानिक कामलाई सच्याउने सवालमा सर्वोच्चले व्याख्या गरेको। हामी त्यसमा या त के भने एउटा रिट निवेदकको माध्यमबाट, कतै एउटा म भन्नुहुन्छ भने कतै रिट निवेदकको माध्यमबाट, कतै एउटा बहस पैरवी एउटा बहसकर्ताको माध्यमबाट एउटा मैले अदालतको न्यायालयको ढोका घचघचाएको थियौँ। र म लगायतका तमाम साथीहरू हुनुहुन्छ, हाम्रो वरिष्ठ अधिवक्ताहरू पनि हुनुहुन्छ, अधिवक्ताज्यू पनि हुनुहुन्छ, हामी तमाम साथीहरू हुनुहुन्छ। तसर्थ मैले व्यक्तिगत रूपमा गरेँ भन्दा पनि यो टिमले गरेको हो। यो सबै यसको जस टिमलाई जान्छ र यसको जस राष्ट्रलाई जान्छ र नेपाली जनताप्रति जान्छ भन्न चाहन्छु। अब अहिले एकदम अपेक्षा गरिराखेको एउटा अब पछिल्लो पटक आइरहने अब प्रधानमन्त्रीका लागि भनेर नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाले जुन रिट हाल्नुभएको छ, जुन निवेदन दिएका छन् सबै सांसदहरू मिलेर, यसको फैसला के हुनसक्छ? अस्ति तपाईँको हिजोसम्म निवेदक पक्षका सबै कानुन व्यवसायको बहस सिद्धिसकेका छ। निवेदक पक्षका कानुन व्यवसाय साथीहरूले सबैले बहस टुङ्गाइसक्नु भएको छ। 12 घन्टाको समय दिएको थियो र अबको 3 घन्टा उहाँलाई जवाफी बहसलाई छुट्याइएछ। आज सरकारी पक्षका साथीहरूले आज बहस गर्दै हुनुहुन्छ र आज उहाँहरूलाई 15 घन्टाको समय सीमा तोकिया छ। 15 घन्टा भनेपछि 15 घन्टाको समय सीमा सकिएपछि निवेदक पक्षलाई 3 घन्टा फेरि जवाफी बहस हुन्छ। त्यसपछि 2 घन्टाको समय के अरे तपाईँको एमिकस क्युरी सर्वोच्च बारबाट 2 जना छनौट भएर जानुभएको छ। नेपाल बारबाट पनि 2 जना साथीहरू छनौट भएर जानुभएको छ। 4 जना भनेपछि 32 घन्टाको सबै गरेर 32 घन्टा, निवेदकलाई पक्षलाई 15 घन्टा, विपक्षीलाई सरकारी वकिल समूहलाई 15 घन्टा, 2 घन्टा एमिकस क्युरी 32 घन्टाको समय तोकिया छ। तसर्थ मलाई लाग्छ आज भोलि पर्सिमा चाहिँ सरकारी पक्षका साथीहरूको बहस सकिनेछ भन्ने मेरो एउटा अनुमान म एउटा यहाँ यही टेलिभिजन मार्फत मैले सम्पूर्ण दर्शकलाई गराउन चाहन्छु। र त्यसपछि बचेको 2 घन्टा
तपाईँको त्यसपछि जवाबी बहस सुरु हुन्छ हामी चाहिँ रिट निवेदकका साथीहरूलाई अनि जवाबी बहस सकिएपछि एमिकस क्युरीका साथीहरूले बहस गर्नुहुनेछ। तसर्थ अब यो हप्तामा चाहिँ सबै कामहरू सबै बहस नभए अर्को अब आउने आइतबारसम्ममा सबै बहस सकिन्छ। तसर्थ त्यसपछि सर्वोच्चले आफ्नो व्याख्या सुनाउने छ र जहाँसम्म रह्यो जुन अहिले शेरबहादुरजीले प्रधानमन्त्री बनाउनुपर्छ भनेर उहाँ आउनुभएको छ। यो संसद विघटन पहिलो कुरा त म के भन्न चाहन्छु भने संसद विघटनको मुद्दामा पहिला पनि हामी रिट निवेदकै भएर आएका थियौँ, अहिले पनि हामी रिट निवेदकै छौँ र के त भन्दाखेरि संविधानको धारा 76 को व्यवस्था यसअघि पनि सर्वोच्चले व्याख्या गरिसकेका छ। 76 को एउटा 3 को हैसियतका प्रधानमन्त्री खड्गप्रसादजीले 4 बमोजिम 30 दिनभित्रमा विश्वासमत नलिकन उहाँले एउटा के त भने संसद विघटन गर्नुभएको थियो र त्यसलाई सदर गरिएको थियो र राष्ट्रपति कार्यालयले के त भने 76 5 बमोजिमको सरकार आह्वान गर्नको लागि उहाँले प्रस्ताव राख्नुभयो। त्यसमा शेरबहादुर देउवाजी पनि 149 जना पुर्याएर जानुभएको थियो र अहिले आज 146 जना भएर यहाँ रिट लिएर आउनुभएको छ। अब हेर्नुहोस्, अब पहिलो कुरा यो संविधानको 76 को व्याख्या सर्वोच्चले अगाडि पनि गरिसकेका छ। तसर्थ 76 4 लाई घाँटी निमट्न पाइँदैन, 76 4 लाई बर्खिलाप गर्न पाइँदैन, 76 4 लाई के त भने छलाङ मार्न पाइँदैन भन्ने नै हाम्रो रिट निवेदकको समग्र माग त्यही हो। किनभने उहाँले विश्वास मत लिन 30 दिनभित्रमा उहाँलाई समय थियो, त्यो समय हुँदाहुँदै मैले सक्दिनँ भन्नु असंवैधानिक कदम थियो। उहाँले एउटा भावावेगमा आएर उत्तेजनामा आएर मैले विश्वासमा दिन सक्दिनँ भन्न मिल्दैन। संविधानका भावना लेखिएका अक्षरलाई अक्षरश पालना गर्ने गरी उहाँले पालना गर्ने गरी त्यो संविधान आएको अवस्था हो। तसर्थ संविधानकामा भएका व्यवस्थालाई 77 4 को व्यवस्था अक्षरश पालना उहाँले गर्नुपर्दछ। एउटा भावावेगमा आएर उहाँले मैले प्राप्त गर्न सक्दिनँ, मैले लिन्न भन्न मलाई आवश्यक छैन भन्न उहाँले पाउनुहुन्न। तसर्थ यो 76 मा संविधानको धारा 76 लाई समग्र रूपमा सर्वोच्चले व्याख्या गरिसकेका हुनाले हिजोको नजिरलाई पनि हामीले आधार बनाएका छौँ। तसर्थ यो प्रधानमन्त्रीले गरेको राष्ट्रपति कार्यालय सिद्धनिवासले गरेका सबै कदमहरू पहल कदमीहरू, प्रधानमन्त्रीले गरेको सिफारिस, राष्ट्रपतिले गरेको संसद विघटन सबै संविधान प्राइमा फेसी नै एउटा प्रथम दृष्टता नै गलत छन्, असंवैधानिक छन् भन्न चाहन्छु म। तसर्थ यो संसद बिउताउनु पर्छ, बिउतिन्छ भन्ने कुरामा म आशावादी हुने छु। हिजो जसरी सर्वोच्च अदालतले संसद बिउताइदिएको थियो, ऐतिहासिक फैसला नेपाली जनतालाई सुनाएको थियो, अब पनि सर्वोच्चले ऐतिहासिक फैसला सुनाउने छ। नेपाली जनताको पक्षमा, लोकतन्त्रको पक्षमा एउटा सर्वोच्चको फैसला आउनेछ। किनभने ओलीजीले गरेका कदमहरू असंवैधानिक छन्। संविधानको 76 3 मा अब अल्पमतको सरकारले उहाँले 30 दिनभित्रमा विश्वासमत लिन नसकेपछि बल्ल उहाँले विघटन गर्न पाउने गरी संविधानको व्यवस्था हो। त्यसको अगाडिको नजिरले पनि त्यही भन्छ। अब तपाईँ अगाडि भन्नुहुन्छ भने यस अगाडि मनमोहनजीको पालामा पनि त्यही भएको थियो। मनमोहनजीको पालामा पनि अल्पमत सरकार उहाँले हुनुहुन्थ्यो, विघटन गर्नुभएको थियो, सर्वोच्चले उहाँलाई संसद फेस गर भनिदिएको थियो। हामी त्यतातिर नजाउँ, हिजोकै सर्वोच्चको हिजोकै नजिरै काफी छ अहिलेको लागि। त्यो हिजोको नजिरलाई पनि यस अगाडि आजभन्दा 3 महिना अगाडिको नजिर भनौँ न, केही समय अगाडिको नजिरले पनि सर्वोच्चले 76 मा भएको सबै व्याख्या गरे हुनाले त्यो नजिर अहिले पनि लागू हुन्छ। त्यतिखेर पनि सर्वोच्चले के भनेको थियो भने प्रोसेस बाई प्रोसेस आउनुपर्छ है। 76 2 को प्रधानमन्त्रीले 76 3 4 का अवस्थाहरू चरणबद्ध रूपमा पार गर्नुपर्छ, अनि बल्ल विघटन गर्न पाइन्छ, छलाङ गर्न पाइँदैन, जम्प गर्न पाइँदैन, इन्भोक गर्न पाइँदैन। एउटा जनमतको एउटा कदर गर्ने गरी चाहिँ आउनुपर्छ भनेर सर्वोच्चले फैसला सुनाएको थियो। अहिले पनि त्यही नै कुरो हामीले आधार उठाएको हुनाले 76 को सबै व्याख्याहरू भइसकेका हुनाले, संविधानको धारा 76 को सबै व्याख्या भएको हुनाले त्यो व्याख्या अनुरूप अहिले पनि सर्वोच्चले त्यो अनुसार नै आउनेछ भन्ने कुरा म आशावादी छु। र पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्रीले गरेका कदमहरू असंवैधानिक छन् त्यो भन्न चाहन्छु म। किनभने हिजोको नजिर हामीसँग काफी छ, त्यो असंवैधानिक भएको हुनाले त्यसलाई च्यालेन्ज गर्नको लागि सवालमा हामीले 26 वटा हामीले रिट लिएर आएका थियौँ। आज शेरबहादुरजी एउटा त्यसमध्ये एउटा रिट उहाँ हुनुहुन्छ, बाँकी 26 मध्येको एकजना रिट हामी पनि पर्दछौँ। तसर्थ त्यो भएको हुनाले असंवैधानिक कदम भएको हुनाले असंवैधानिक पहल कदमी भएको हुनाले त्यसलाई च्यालेन्ज स्वरूप हामी आएका हौँ। तसर्थ त्यो कदमहरू असंवैधानिक नै छ भन्न म चाहन्छु र सर्वोच्चले सच्याउने छ भन्न चाहन्छु। हवस् कृति सर, आफ्नो अमूल्य समय दिएको म यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई यहाँ यस टेलिभिजनप्रति र आएर केही शब्दहरू मलाई एउटा पाठक सामु राख्ने मौका दिनुभएकोमा म नियत्रा टेलिभिजन परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।